त्यहाँ वैदिक सनातनीहरु पनि जानु भएको छ खबरदार गाई हाम्रो माता तुल्य हुन् गौ माता किन भनिएको भन्यो भने ती गाई जसले जसको पिसाबमा हामी गौत भन्छौं त्यो अमृत तुल्य हुन्छ तपाईलाई थाहा छ त्यो गाई जसले यदि कुनै बच्चा टुरो भयो आमा भइदन भने त्यसले दिएको दूधलाई अमृत तुल्य मानिन्छ र त्यो दूध खाएर त्यो बच्चा बाँच्छ यो धरतीमा अमृत तुल्य दूध खाएर उसले आफ्नो संस्कार निर्माण गर्छ ऊ जीवित हुन्छ त्यसकारण गौ माता भनेको कारण त्यो र त्यो गौ मातालाई हत्या गर्ने गौ माताकै सन्तान हो गोरु एउटा निर्दोष सोझो जीव जसले काँध थापेर यो धरती हराभरा बनाएको हुन्छ त्यसको हत्या गर्ने कुरा क्रूरता हो राक्षसीपन हो म भन्छु गाई र गोरु मात्रै होइन कुनै पनि प्राणी हत्या जीव हत्या नगरौँ त्यो महापाप अपराध हो हामी इन्द्रिय ग्राह्य ज्ञानलाई सर्वोपरि ठान्छौँ तर जगतका कुराहरूमा पनि हामीले ग्रहण गर्नुपर्छ त्यसैले म एउटा वैदिक सनातनीको हैसियतले म भन्न चाहन्छु म पनि ब्राह्मण कुलमा जन्मेँ र म संस्कारले वैदिक सनातनी हुँ तर मेरो संस्कारले के भन्छ भने कुनै पनि प्राणीको हत्या हिंसा गर्नु हुँदैन भने हाम्रो वैदिक सनातनी परम्परामा कसै यो हत्याको कुरो ल्यायो मलाई एक बिहानै फोन गरेर हिजो एकजना भाइ भन्नुभयो दाई राष्ट्रिय जनावर हो गाई त्यो चाहिँ काट्नु भएन अरू त काटेर खाने हो भन्नुभयो मैले भने तपाईँ आफूलाई हिन्दू अभियन्ता भन्नुहुन्छ एउटा कुरा तपाईँलाई म याद दिलाउँछु सबैलाई भन्दिनँ इटरी गएका अथवा विराटनगर भएका त्यो जुलुसमा सामेल भएका मान्छे जो होटेलमा बसे तिनीहरूले बेलुका किन मेनुमा मासु मगाए उनीहरूलाई किन पोर्क चाहियो उनीहरूलाई किन चिकन चाहियो उनीहरूलाई किन मटनको पकुवा चाहियो किन सेकुवा चाहियो रक्सी किन चाहियो म यति कुरा भन्न चाहन्छु कि तपाईँ यदि शाकाहारी हुनुहुन्छ भने तपाईँको नैतिक अधिकार छ र म त भन्छु हेर्नुहोस् राँगा भैँसी खसी सबै खान वर्जित छ हुन त भीम उपाध्यायजीले गोरुको मासु खानेको दिमाग पनि गोरु जस्तो हुन्छ भन्नुभएछ उहाँलाई ट्रोल गरियो ट्रोल बनाइयो र भनियो त्यसो भए एकजना गुरुङ महिलाकै अपमान चरित्र हत्या गर्नुभयो अहिले मुद्दा खेपिरहनु भएको छ अहिले त्यो विषयमा अहिले आउँला त्यसो भए त बोकाको मासु खाने त बोका बोका होला नि त भनेर पनि उहाँलाई व्यङ्गी गरियो त्यति मात्र होइन सागपात खानेहरूलाई त झारपात भनिएला भनियो खैर यो त रमाइलो हो जहाँसम्म गुरुङ चेलीको कुरा छ वा कता तनहुँतिर जाँदाखेरि चितवनवासी हुनुहुँदो रहेछ त्यहाँ अब माइतीमा जाँदा यति लामो त्यो सम्भवतः राँगाको हड्डी त्यो नली आर्ट ल्याएर त्यसको सुप लिनु भएको रहेछ त्यसको उहाँले टिकटक भिडियो के बनाउनु भयो फोटो राख्नुभयो त्यसैलाई आधार बनाएर लगाएर धरानमा गोरु खाने महिला भनेर उहाँको हुर्मत दिनुभयो हुन त हेर्नुहोस् त्यस्ता हिंसात्मक उस्काएको देख्यो नि त होइन सुन्नु न झन् चाहिँ जमातलाई उस्काएको त्यस्तो हिंसात्मक कुरो राख्नु पनि हुँदैन म त के भन्छु भने हामी जिब्रोको कारण जिब्रोको स्वादमा लट्ठ भएर हामीले प्राणी हत्या गरेका छौँ हाम्रो आन्द्राको बनावट हेर्नुहोस् के हामी शाकाहारी हुनुपर्ने होइन हामीलाई मांसाहारी हुन बिल्कुल अनुमति दिँदैन हाम्रो दाँत हेर्नुहोस् के हाम्रो दाँत चितुवा बाघको जस्तो रक्त पिपासु जीवको जस्तो छ त्यसकारण धरानलाई धर्मयुद्धको हटस्पट रक्त रञ्जित भूमि बनाउने शैतानी कसम खाने दुई अतिवादी तत्त्व एउटा मोदी र योगीहरूले प्रशिक्षित गरेर फाइनान्स गरिएको शङ्का गरिएका लगानी गरिएको शङ्का गरिएका नेपाललाई एट एनी कस्ट एट एनी रेट हिन्दू राष्ट्रको नाउँमा लडाइँमा लान चाहने एकाथरी तत्त्वहरू पनि खोडा हतियार सहित आएका थिए भनिन्छ उता भिडियो नै आयो नि उता एमएनओ भनिने एउटा अर्को अतिवादी सङ्गठन छ माफ गर्नुहोला उहाँहरू 77 जिल्लामा हामी पशु पक्षी गाई काट्छौँ गोरु काट्छौँ भनिरहनु भएको छ उहाँहरू दुवैले हर्क साम्पाङ जिल्ला अप्ठ्यारो पार्नु भएको छ मैले देखेको कुरा के भने हर्क साम्पाङजी प्रकृति पूजाको किराँत हो वा किराँतेश्वर महादेव मान्नुहुन्छ 33 कोटी देवता मान्नुहुन्छ वा वैदिक सनातनी हो जबरजस्ती उहाँलाई क्रिस्चियन कित्तामा धकेलियो होला भोट माग्ने क्रममा उहाँ जानु होला हामी वैदिक सनातनीहरूले त बकिएर अरू धर्ममा गएका अरू संस्कारमा गएकालाई पनि फकाएर कन्भिन्स गरेर ल्याउने हो नि अमेरिकामा युनाइटेड स्टेट्स अफ अमेरिकामा 7 लाख मान्छे एकैचोटि वैदिक सनातनी भए याद गर्नु होला मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम कन्ठीवाला श्रीकृष्ण प्रणामी हुनुहुन्थ्यो र म लामो समय साकार रहेँ बिचमा त्यस्तै हो अहिले म फेरि साकारी छु र म एउटा कुरा तपाईँलाई के भन्छु भने गढी माईमा लाखौँ निर्दोष भैँसी र राँगा हराई लखेटी लखेटी पटक पटक क्रूरतापूर्वक काटी काटी रगत चुहाएर हत्या गर्दा
यी हिन्दू साथी हिन्दू अभियन्ता भन्ने साथीहरु कहाँ हुनुहुन्थ्यो के त्यसको विषयमा बोल्नु पर्दैन मैले एउटा किताब पढेया थिए यो बलिको कुरा कहाँबाट आएछ भने याद गर्नु होला यो जंगलमा जंगल आश्रित सभ्यता थियो त्यतिखेर जंगली युग थियो भर्खर मानव सभ्यता विकास भएको थियो अहिले टाटाबाट मान्छे टाडा बस्तीमा खेतीपाती खेतीबाडी सम्हाल्न थालेछन् अनि जंगलमा बस्ने मान्छेले चाहिँ के भनेछन् भने ए तिमीहरू त यस्तो उस्तो खान्छौ कन्दमूल खान्छौ यो सागपात खान्छौ हामी त मासु खान्छौ पोलिएको हुन्छ क्या मिठो हुन्छ नपत्याए खाओ त भनेर अनि त्यो पोलेको मासु दिएछन् अनि मुख बिगार्दै बिगार्दै खाएको त्यसपछि त जिब्रोको स्वादमा पसिभूत भइहाले अनि केही त्यस्ता ब्राह्मण संस्कारका पण्डितहरू बसेर अब गर्ने के खानु त पर्यो भन्ने बित्तिकै उनीहरूले एउटा बहाना बनाएछन् भगवान्लाई रगत चाहिन्छ बलि चढाउनु पर्छ भन्ने बित्तिकै त्यो कुख्यात सिद्धान्त रचना गरेर वेदमा हुँदै नभएको बलि प्रथा अर्थात् देवी देवतालाई रगत चाहिन्छ भन्ने एउटा कुख्यात मान्यता आविष्कार गरेर उनीहरू मांसाहारी भए र अलिकति अलिकति पहिले तपाईँमा त इन्द्र भगवान्ले त तपाईँको आफैले पनि त्यहाँ मासु खाएको भन्ने त्यहाँ कथा पढ्नु होइन त्यो प्रतीकात्मक कुरा हो होइन त्यो प्रतीकात्मक तपाईँहरूलाई अब म वेदको कुरा बुझाउँछु जस्तो त्यहाँ तपाईँलाई भन्छु काम क्रोध लोभ मोह मद माश्चर्यलाई बलि दिनु भनेको छ त्यो प्रतीकात्मक हो काम भनेको के सबभन्दा कामुक चिज बोको हुन्छ त्यो प्रतीकको रूपमा बोका जस्तो प्रवृत्तिलाई बलि दिनु भनेको त्यो काव्यात्मक चिज हो अनि क्रोध सबभन्दा क्रोधी को हुन्छ रागो हुन्छ हो त्यसको प्रवृत्तिलाई पनि बलि दिनु भने काम क्रोध मद सबभन्दा घमण्डी एकदम अहंकारी को हुँदो रहेछ मान्छे हो मदले मातिएको मान्छेको प्रवृत्तिमा पनि बलि दिनु पर्यो भनेपछि नरबलिको कुरा पनि कतिले गर्छन् नि हो त्यही प्रतीकात्मक रूपमा भारतमा त फाटाफुट म तपाईँलाई भन्छु यो विकृति हो यो चरम राक्षसी पर्नु हो अलिकति तपाईँले के बुझ्नु पर्यो भने प्रतीकात्मक कुराहरू काम क्रोध लोभ अब लोभ सबभन्दा बढी केला हुन्छ यो कुरा पनि बिरालो न्याउ गर्दै आउँछ नि कति लोभी हुन्छ हो त्यो प्रवृत्ति बिरालोको पनि बलि भन्ने कुरा छ नि काहीँ काहीँ अनि त्यति मात्रै होइन लोभ मोह मोह भन्नाले सबभन्दा बढी मोह राख्ने जीव भेडो भेडालाई अति मोह हुन्छ काम क्रोध लोभ मोह मद मदमा मातिने त मान्छे हो माश्चर्य भनेको लोभ मोह माश्चर्य अब उँटको स्वभाव अति ईर्ष्यालु हुन्छ माश्चर्य उँटको विशेषता के हुन्छ भने एउटाले गएर काँडा खाइदियो भने सबै गएर काँडा खान्छन् एउटा उठ्यो भने अर्को जुरुकै उठ्छ हो उँटलाई पनि बलि दिएको भन्ने छ त्यसकारण त्यो प्रतीकात्मक कुरा हो र यो हामीले त्यस्तो कुरोको वकालत गर्नु हुँदैन र शास्त्रमा के भनेको छ भने अहिंसा परम धर्म भनेको छ भनेको के त बुद्धका मान्यताहरूले हिंसा गर्नु हुँदैन प्रेम गर्नुपर्छ करुणा गर्नुपर्छ भन्छ र वैदिक सनातनी परम्परामा हुर्किएको हर्कजीले कुनै धर्मलाई काखा कुनै धर्मलाई पाखा गर्नुहुन्न र उहाँले के गरिदिनु हो नेपालको संविधान अनुसार कसैलाई विभेद गर्नु भएन अब चर्च बोक्ने जिम्मा त उहाँहरू कानुनी रूपमा लडाइँ गर्नु पऱ्यो नि जानु पऱ्यो नि अदालत न्यायाधीश महोदय पनि त वैदिक सनातनी हुनुहुन्छ त्यहाँबाट लड्नु पऱ्यो त्यो बनुन्जेल केही पनि नभन्ने अनि आफैले आफैलाई गोली हानेर आफूलाई धार्मिक बाबा ठान्ने कुनै व्यक्तिले त्यहाँ एमएनओलाई पनि दोष लगाउनु हो उहाँले यो बवाल उछलकुद गरिरहनु भएको छ र म के देखिरहेको छु भने आफूलाई हिन्दू भन्ने कतिपय साथीहरू खुडा खुकुरी तरबारसहित धर्मयुद्ध गर्छु भन्नुहुन्छ एकजना यो काठमाडौँतिर आफूलाई धार्मिक अभियन्ता बताउनेले युद्ध सुरु गर्छु भन्नुभएको छ युद्ध भनेको हाम्रो संस्कारमा छैन खबरदार युद्धको दुन्दुबी बजाउने काम नगरौँ हामी युद्ध पिपासु होइन उहाँले त के भन्नुहुन्छ भने अर्जुनको उदाहरण दिने कृष्णको उदाहरण दिने महाभारतको उदाहरण दिएर चाहिँ हामी धर्म रक्षाका लागि यस्तो गरेका थियौँ हामी तयार छौँ पो भन्छन् त होइन एउटा कुरो महाभारतमा भएको हिंसाको म समर्थक होइन त्यहाँ पनि हिंसा हुनु हुँदैन थियो त त्यो भन्न त पाइयो नि समाजमा बुद्ध मार्गी हुनुपर्छ बुद्धम शरणम गच्छामि अहिंसा परम धर्म भनेको के त भन्दा हामी क्षमाशील छौँ करुणाशील छौँ अब जहाँसम्म हेर्नुहोस् केही सांसदहरू संसदमा बुरुक उठिएको थियो तपाईँसँग मैले जान्नु खोजेको त्यही तपाईँ एउटा राजनीतिज्ञ पनि हो एउटा युवा नेता पनि हो त्यसकारण यो विषय त आम जनतामा त छँदै थियो सडकहरूमा छँदै थियो संसदमा समेत यो कुरा उठाइयो ए बाबा मुल्की ऐन अपराध संहिता 2074 गौवध अर्थात् गोरु वा गाईको वध गरेर त्यसको हत्या गरेर मासु खानेलाई सजायको व्यवस्था गरेको छ कार्यान्वयन हुँदैछ तपाईँको त्यो आगो भयो द्वन्द्वको आगो भयो घृणाको घिउ टिनका टिन घिउ पेट्रोल छर्किएर अनि आफ्नो स्वार्थको रोटी सेक्न चाहने तत्त्वहरू चाहिँ चिन्नु पऱ्यो म एउटा कुरो भन्छु 2078 सालमा
नेपालगञ्ज उपमहानगरपालिकाका तत्कालीन मेयर धवल शमशेर जङ्गबहादुर राणा जो अहिले राप्रपाको वरिष्ठ नेता उपाध्यक्ष हुनुहुन्छ त्यतिखेर उहाँ नगर प्रमुख मेयर हुनुहुन्थ्यो उहाँले कान्जी हाउस सञ्चालन गर्नु भएको थियो र उहाँहरुको कान्जी हाउसबाट छाडा चौपाया गर्दा गाईहरु संकलन गरेर 8 वटा ट्रकमा लादेर सुर्खेतको माथि डाँडामा लगेर खसालिएको कुरा तपछि अदालतले प्रमाणित गर्यो एक जना इन्स्पेक्टरको र दुई जना अरु प्रहरीको जाहिर गर् ट्रक ड्राइभरका पनि 6 महिना त्यहाँ सजाय भयो अनि धवल शमशेर जङ्गबहादुर राणालाई किन जोगाइयो कसले जोगाइयो त्यो विषयमा किन उहाँहरु आन्दोलन गर्नुहुन्न किन उठ्नुहुन्न मलाई जवाफ चाहियो किनभने उहाँ त मोदी र योगीको संरक्षणमा हुनुहुन्छ उहाँहरु भारतका हिन्दू अतिवादीहरूसँग आन्द्रा गास्नुहुन्छ र नेपालमा राप्रपा भन्ने पार्टी कम्प्लिटली भारतीय दलाल पार्टीको रूपमा आएको छ यो योगी र मोदीको चाकडीबाज हो र नेपालमा राष्ट्र संस्था स्थापना गरिदिने झुटो आश्वासन बीजेपीले दिएको रहेछ उसको उद्देश्य भने नेपालमा धार्मिक कार्ड खेलेर द्वन्द पैदा गरेर नेपाललाई फेल्ड स्टेट गराउने नेपालमा जातीय हिंसा बचाउने हो उसले कुनै राजतन्त्र ल्याउने ठेकदारी गर्न सक्दैन यो कुरा बुझ्नुपर्छ किनभने राजतन्त्र भनेको एउटा राजसंस्था वा राजतन्त्र जे भन्नुहोस् त्यो भनेको एउटा पर्मानेन्ट इन्स्टिट्युसन हो त्यहाँ उसलाई खेल्न सजिलो नहुने हुनाले उसले राजसंस्था स्थापित गर्दैन भारतको यो पनि चलाखी हो किनभने नेपाली जनताहरूले जहिले पनि भारतलाई सीमा मिचेको कुरा चाहे त्यो कालापानी हो सुस्ता होस् लिपियल लिपिले किन नहोस् त्यो विषयमा चाहिँ नेपाली जनताहरू जस्तो पनि खालको भारतसँग चाहिँ लडाईँ गर्न तयार छन् भन्ने उले बुझेको छ तर उले एक खालको धार्मिक कार्ड नेपालमा फालेर एक खालको सेन्टिमेन्ट फालेर चाहिँ भारतप्रति नरम भाव पैदा गर्न खोजेको हो हैन यो भारतको एकमात्र उद्देश्य भनेको नेपाललाई अस्थिर बनाउने नेपालको सिमाना मिचे नेपाललाई द्वन्द्वको परेग्राउन्ड बनाउने सांस्कृतिक उपनिवेश बनाउने र अन्तत नेपाललाई यस्तो अवस्थामा पुर्याउने कि सकिन्छ सक्दो नेपाललाई नि संसदीय वा अरु परिपाटीबाट भारतमा गाभ्ने सिक्किम जस्तै सकिँदैन भने तराईलाई एनेक्स गरेर तराई टुक्राएर एउटा बफर स्टेट बनाउने र त्यो भारतमा गाभ्ने ताकि नेपालको नदी नाला उसले कब्जा गर्न सकोस् किनभने 2025 पछि भारतमा पानीको चरम हाहाकार सङ्कट छ पानीको मूल स्रोत नेपालमा छ भन्ने कुरा उसले बुझेको छ उसले कुनै तन्त्र ल्याइदिन होइन यहाँका लाटा राजावादीहरूले के बुझेका छैनन् भने उनीहरू मोदी र योगीको पाउ परेका छन् साष्टाङ्ग प्रणाम गरेका छन् एउटा कुरा म भन्छु तपाईँले प्रश्न हुनुपर्छ मोदी र योगीको मिसन भारतलाई हिन्दू राष्ट्र बनाउने किन भएन नेपालमा किन थोपर्न खोजिरहेका छन् राष्ट्रिय जनावर गाई किन भारतमै राखिएन जागिरको हिन्दूहरू छन् बाबा भारतमा सबभन्दा बढी गाईको मासु बिक्री हुन्छ अथवा सप्लाई हुन्छ विश्वको चौथो देश विश्वको चौथो देश हो त किन त्यहाँ गौवध रोकिएन रोकिनु पर्थ्यो नि म त भन्छु हरेक प्राणीको हिंसा रोकिनुपर्छ समाज शाकाहारी हुनुपर्छ भन्छु म त त्योभन्दा धेरै बडर उचाइमा पुगेर यो तर्क गरिरहेको छु भगवान्को लागि सबै प्राणीको आत्मा समान हो हामी शाकाहारी बन्नुपर्छ प्राकृतिक रूपमा पनि हाम्रो म्यान्डेट त्यही हो अब जहाँसम्म नेपालको कुरा छ राई लिम्बू मुर्दाबाद भन्नेहरू कहाँबाट घुसपैट भयो राई लिम्बू भनेको त्यो समुदाय होइन हर्क साम्पाङ विरुद्धै मुर्दाबाद बाबा तपाईँलाई भन्नु राई लिम्बू महान देशभक्त समुदाय हो जसको ससुराली वा माओली इन्डियामा छैन हाम्रा सापवंशी राजाका जस्तो हिमानीज्यूको घर कहाँ हो मुर्गा भारत हो कि उनीहरूको ससुराली वा माओली कहाँ छ शुद्ध कुल हो राई लिम्बू भनेको ढाका टोपी दौरा सुरुवाल लगाउँछ जहिले पनि हितेरी मितेरीमा बसेको छ हाम्रो धार्मिक सहिष्णुता छ त्यस्तो देशभक्त सहिष्णु जाति त्यस्तो राम्रो समुदायलाई त्यो भन्ने त्यो किनभने उनीहरूले हिंसामा उतार्न खोजेको भड्काउन खोजेको अब याद गर्नु होला हर्क साम्पाङलाई विवादको भाउतोमा जोडेर यिनीहरूले केही नयाँ छलखेल गर्न खोजिरहेका छन् थ्याङ्क्स गड अलिकति म भगवान्लाई धन्यवाद दिन्छु र प्रशासनको विवेकलाई पनि म सल्युट गर्छु कि अस्ति त्यहाँ जुन ढङ्गको वितण्डा हुन खोजिरहेको थियो प्रदर्शन गर्ने गर्नुभयो सीमा पारिदी गर्नुभयो धरान छिरेको भए दोस्रो टिकापुर भन्दा पनि खतरनाक हुन्थ्यो त्यहाँ रक्तरञ्जित रक्तमुच्छेल परिवेश हुन्थ्यो र देशमा धार्मिक साम्प्रदायिक गृहयुद्ध हुने सम्भावना थियो बाहुन छेत्री भर्सेस हिन्दू भर्सेस अरू जाति अरू धर्मको रूपमा लडाइँ मचाउने कोसिस थियो अघि हामीले धवल शमशेरजीको कुरा गऱ्यौँ नि म ती संसदमा डुक्रिने सांसदमा भन्न चाहन्छु अल्पज्ञान भयङ्कर तपाईँले गढीमाईमा त्यत्रो जनावरको हत्या हुँदा किन बोल्नु भएन ज्ञानेन्द्र साईजी तपाईँ शाकाहारी हो कि होइन मलाई इन्फर्मेसन छ 100% होइन पहिला शाकाहारी हुनुहोस् अनि पानी हिंसाको विरोध गर्नुहोस् गाई मात्रै होइन सबै जनावरको रक्षा हुनुपर्छ अनि अर्को कुरा यो पनि प्रश्न गर्दैछन् कि जनताहरू कि
एउटा गौबतका लागि संसदमै त्यत्रो चर्को आवाज उठाउने उहाँकै क्षेत्र कर्णाली प्रदेशमा छ जना दलित भनेका युवालाई कर्णालीमा बगाउँदाखेरि उहाँ चुप लाग्नु भयो हो त्यो हुँदा अहिले दलितको घर छाप आगलागी भएको छ त्यसमा पनि मौन गर्नु भयो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त सुर्खेत त उहाँको त्यही क्षेत्रमा फेरि फेरिमा समेटिने गुरु दुई वर्ष अगाडि ट्रकमा लादिएर अहिलेसम्म 78 वटा गाई मरे भनिन्छ त्यत्रो हुँदा त्यत्रो हिंसा हुँदा किनभने उहाँ धवल राई हुनुहुन्थ्यो भने उहाँलाई कुटी कुटी मार्थ्यो होला तर उहाँ हुनुभयो धवल शमशेर जङ्गबहादुर राणा ठकुरी महान कुलमा जन्मिनुभयो रे उहाँहरूको परिभाषा अनुसार राजा महाराजाको सन्तान अब धनी मानी हुनुहुन्छ त्यसकारण उहाँलाई कानुनको बाह्र हातको टाँगाले पनि छैन यो विभेद हो कि होइन अर्क साम्पाङले चर्च बनाएको पनि होइन केही पनि होइन उहाँले गाई कटाएको पनि होइन गोरु कटाएको पनि होइन त्यो निन्दनीय अपराध हो त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ हुन्छ र कुनै पनि प्राणी हत्या नगर्ने ऐन हुनुपर्छ ज्ञानेन्द्र साईजी तपाईँको हिम्मत छ भने तपाईँले संसदको रोष्टमा उभिएर देशलाई शाकाहारी घोषणा गरौँ कसैले पनि मासु खानु हुँदैन यो बुद्ध भूमिमा हिंसा वर्जित छ भनेर एउटा नमुनाको रूपमा विश्वमा पेश गरौँ न यो देशलाई बुद्ध भूमि नेपालमा एउटा पनि जनावरको हत्या गरिँदैन ल यो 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 राज्यको पाखण्ड छ नि त स्मोकिङ इज इन्जरियस टु हेल्थ भन्छ आफै चुरोट बेचिरहेछ जलेको फोक्सो फोटोमा देखाएर म तपाईँलाई भन्छु पुण्य गौतम जस्तो 20-50 कुलदेखि वैदिक सनातनी परम्परामा हुर्किएर हिजो त यहाँ पाशुपत क्षेत्रमा मैले त्यहाँ भाषण पनि गरेँ भगवान्को स्तुति पनि गरेँ घरमै मन्दिर बनाएको मान्छेलाई त यस्ता दाना थरी भन्छन् भने हर्क साम्पाङजीलाई छोड्छन् अनि अर्को कुरो म भन्न चाहन्छु भारतको एउटा 9 क्लाससम्म पढेको 5 वर्षसम्म अगाडि गरिब मान्छे अहिले अरबपतिको सूचीमा छ र त्यो मानिस उसमा काम क्रोध हो मोह मोहत माश्चर्य केही पनि छैन ए योगी सन्तको गुण पनि छैन त्यस्तो मान्छे नेपालमा आएर हङ्गामा मचाइरहेको छ र उसले भारतको अभिन्न हिस्सा नेपाल हो भन्दा ज्ञानेन्द्र साईजी तपाईँ कुन शीत निन्द्रा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको थियो अनि अर्को कुरो मैले भने याद गर्नु होला हिजोसम्म तपाईँ हर्क साम्पाङबाट म सिक्छु हर्क साम्पाङजी मेरो आदर्श हो भनेको होइन अहिले कहाँ गए ती मेयर भनेर तपाईँ भनिरहनु भएको छ कारवाही हुनुपर्छ भनिरहनु भएको छ यो जताबाट पनि हर्क साम्पाङलाई किन घेराउ गरिएको छ भने एउटा राई कुलको देशभक्त भूमिपुत्र जो एमसिसी विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ भनेर शिरमा कफन बाँधेर लड्नु हो जो हजारौँ हेक्टर जमिन मिचिँदा पनि नेपालमा को राष्ट्रियता बस्नुपर्छ भन्नुहुन्छ र अस्ति तपाईँले देख्नुभयो नि उहाँले यो देश म मरे पनि बाँचोस् भन्ने अभिव्यक्ति दिनुभयो उहाँ देशभक्त हो उहाँ जस्तो मान्छे बालन शाह जस्तो परम देशभक्त भोलि यो देशको एक्जिक्युटिभ हेड नहोस् भनेर यिनीहरूले षड्यन्त्र गरेका हुन् र म उहाँलाई भन्न चाहन्छु योगी र मोदीको दाना पानी खानेहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु हाम्रो धर्म संस्कृति परम्परा रक्षा हाम्रो जिम्मेवारी हो कोही बाहिरको मान्छे आएर यहाँ हस्तक्षेप नगरोस् नेपालमा सांस्कृतिक अतिक्रमण अति छ नेपालमा आचार्य पण्डित महापण्डित छैनन् योगी नरहरिनाथको देश होइन यो त्यस कारणले गर्दाखेरि नेपालका योगी सन्त महन्त साधुहरूलाई यहाँ अपमान छ नजिकको तीर्थ हेला भारतबाट विमान चार्टर गरेर एउटा धन्दा सेट आउँछ ठुलो प्रवचन दिन्छ त्यसकारण यस्ता ढोङ्गी चटक्कैहरूको कुरै छोडौँ नेपालका यो कतिपय भाइरल झाँक्रीमा माता जस्तै हुन् के उनी सेटिङ गरेर एउटै मान्छेलाई चार ठाउँमा नचाहेर त्यही मान्छेको भूत झार्ने वैदिक सनातनी वेदमा निश्चित भएको आचरण गर्नेले भूत झार्ने काम गर्छ त्यो झाँक्रीको काम होइन त्यसकारण ती मान्छे फेक हुन् र ती नौटङ्कीबाज हुन् र जहाँसम्म त्यस्ता मान्छेको ज्ञानेन्द्र साईजीहरूले विरोध गर्नुहुन्न अनि अर्को कुरो म के भन्न चाहन्छु भने धवल शमशेरलाई चाहिँ कारवाही हुने कि नहुने त्यत्रा गाईहरू मरेका छन् उहाँलाई सुनपानी किन छर्कियो त्यो बेलामा अहिले जबरजस्त मुद्दा उठिरहेको छ अर्को यो देशमै माओवादी वा ससुराली भएका परम देशभक्त राई लिम्बू समुदायलाई सम्मान गर्नुपर्छ राधिका दासज्यूलाई म यति भन्न चाहन्छु कि तपाईँले कुन धर्म कुन वैदिक सनातनी संस्कार अनुसार खरानी बनाउने धरान ध्वस्त पार्ने कुरा गर्नु एउटा वैदिक सनातनीले हिंसाको वकालत गर्छ त्यसकारण उहाँहरूको मुखमा राम राम बगरीमा छुरा त छैन भनेर हामीलाई शङ्का छ र मलाई यो फोटो हेर्दा रुन मन लाग्यो हाम्रो बाहुन क्षेत्री सभ्यतामा हुन त यो कुनै जनै धारण गर्ने अनि अर्को कुरो उहाँहरू आफूलाई वैदिक सनातनी भन्नुहुन्छ नि
टन्ना बियर रक्सी र मासु किन खानुहुन्छ हिन्दू धर्मको ठेका लिनेहरुले त अब शाकाहारी बन्नु पर्यो मांस मदिराबाट मुक्त हुनु पर्यो अब यहाँ हेर्नुहोस् फोटो देखाउँदै हुनुहुन्छ यज्ञोपवीत अर्थात जनै पनि धारण गर्नुहुन्न शिखा पनि पाल्नुहुन्न ब्राह्मण उचित व्यवहार गर्नुहुन्न अनि उहाँहरु हामीले कसरी चाहिँ वैदिक सनातनी हिन्दू भनेर भन्ने उहाँहरु धर्मच्युत हुनु भएको छ तपाई असली वैदिक सनातनी हिन्दू हो भने तपाई मासु मांस रक्सी छोड्नुस् यो नैतिक च्यालेन्ज हो यहाँ हेर्नु त यो फोटो कठै भयो मेरो त आँखाबाट आँसु आए यस्तो काई हुन्छ एउटा निर्दोष पाठोलाई चट्टै काटेर रेटी रेटी निर्दोष पाठोको रगत तन्तनी पिएर अनि दियाली बनाएको रे त्यसकारण म तपाईलाई पत्रकार मित्रहरुलाई भन्न चाहन्छु कि हिंसा वर्जित गरौँ नेपालमा सबै मिलेर बसौँ हितेमी मितेमी सम्बन्ध कायम गरौँ कसैलाई पनि विभेद नगरौँ भेदभाव नगरौँ यो देश धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी बन्नुपर्छ भन्ने मेरो मान्यता हो जस्तो अन्त्यमा अन्त्यमा जो राधा दासी भन्ने जो प्रवचनकर्ता हुनुहुन्थ्यो उहाँले जुन खालको हिंसात्मक अभिव्यक्ति दिनुभयो जसले समाज भड्काउने खालको अभिव्यक्ति दिनुभयो जसरी चाहिँ धरानमा गोरु काटेकाहरूलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भन्ने आवाज उठिरहेको छ अर्को थरी पक्षले तपाईको चाहिँ राधा दासीलाई राधा दासीले चाहिँ जबरजस्ती यो समाजलाई हिंसामा लैजाने अभिव्यक्ति दिएको छ त्यो दुईटै कारबाहीको दायरामा आउँछन् कि आउँदैन हैन दुई अतिवादी तत्व एका थरी हतियार बोकेर माथि डाँडा पाखामा बसेका छन् अर्का थरी भारतबाट घुसपैठ गरेका योगी र मोदीका चेला चपेटाहरू जो आफै हिंसाको वकालत गर्छन् वैदिक सनातनीले कहिले हिंसाको कुरा गर्छन् काटमारको कुरा गर्छन् धरान ध्वस्त भनेका के अनि राई लिम्बू मुर्दाबाद भनेर त्यहाँ किन नारा लाग्यो महान देशभक्त राई लिम्बू समुदाय विरुद्ध भोलि काठमाडौँमा नेवार मुर्दाबाद भन्नन् पर्सि गएर सिन्धुपाल्चोकमा गएर तामाङ समुदाय मुर्दाबाद भन्नन् भन्ने मेलोमेसो त चलिसकेका छ भगवती पाण्डेको घृणाको अभिव्यक्ति देखिरहनु भएको छ एकपछि अर्को यिनीहरूको माईबाप एउटै हो है त्यहाँ उताको धार्मिक अतिवादीलाई उकास्ने पनि त्यही माईबाप हो इन्डो वेस्ट हो यहाँ यिनीहरू अतिवादी हिन्दूहरूलाई उकास्ने पनि यही हो हिन्दू भन्दा हामी वैदिक सनातनी वेदको आचरणमा आधारित भएका वैदिक सनातनी जहाँ तपाईँले याद गर्नुहोला जहाँ ओमकार परिवार समेटिन्छ अनि त्यसपछि किराँत समेटिन्छ प्रकृति पूजक समेटिन्छ जैन सिख बोन बुद्ध इभन मुस्लिम भनिने र क्रिश्चियन यो छुट्टै धर्म होइन ती सबलाई समेट्ने एउटै मात्र महान विश्वको एकमात्र धर्म वैदिक सनातनी हो र भगवान् श्री पशुपतिनाथ 33 कोटी देवदेवता र देवी भगवतीले सबैको कृपा गरौँ सबैलाई सद्बुद्धि दिउन् यो शान्त सुरम्य हिमवत खण्डमा हिंसाको यति पनि झेउको नदेखियोस् सबै भवन्तु सुखी र सबै सन्तु निरामय हस् थ्याङ्क यू थ्याङ्क यू हस् थ्याङ्क यू ल